सो आज हामी ग्रेड 10 को बुक किपिङ टपिक पढ्दैछौँ। सो व्हाट इज बुक किपिङ? फर्स्टमा लेट्स स्टार्ट। हैन, बुक किपिङ इज एन आर्ट अफ किपिङ सिस्टमेटिक एन्ड पर्मानेन्ट रेकर्ड अफ डे टु डे फाइनेन्शियल ट्रान्ज्याक्सन अफ अ बिजनेस फर्म परफर्म बाई देम इन अ सेट अफ बुक इन क्रोनोलोजिकल अर्डर। भन्नाले के हो त? यसको अर्थ यो हो कि हामीले डे टु डे आज दिनमा जे किन्यौँ, अब जस्तो कि एउटा बुक किन्यौँ भने पनि हामीले त्यसमा कतिमा किन्यौँ र त्यसलाई कतिमा सेल गर्यौँ त्यो सबै चिज हामीले रेकर्ड गर्छौँ। त्यो एक दिनमा जे क्रोनोलोजिकल अर्डर भन्नाले बिहान सुरु हुँदादेखि इन फ्रम मर्निङ टु टिल नाइटसम्म जे बेच्यौँ जे किन्यौँ त्यो सबैको रेकर्ड गर्नेलाई नै बुक किपिङ भन्छ। र यो चाहिँ वान अफ द मोस्ट इम्पोर्टेन्ट पार्ट हो फाइनेन्सियल अकाउन्टिङको। किनभने बुक किपिङ भनेकै एक किसिमले जर्नल लेजर सबै चिज मेन्टेन गर्नलाई सुरुमा हुनुपर्छ बुक किपिङ, जुनले चाहिँ आज के किन्यौँ के बेच्यौँ सबै चिजको ट्रान्ज्याक्सन राख्छ इन अ क्रोनोलोजिकल अर्डर। अनि आर.एन. चार्टरले के भनेको छन् भने बुक किपिङ इज अ साइन्स एन्ड आर्ट अफ करेक्टली रेकर्डिङ इन द बुक अफ अकाउन्ट्स अल दोज बिजनेस ट्रान्ज्याक्सन द्याट रिजल्ट इन द ट्रान्सफर अफ मनी एन्ड मनी वर्थ। भन्नाले जे ट्रान्ज्याक्सन पैसाले किन्न सकिने मिल्ने जति ट्रान्ज्याक्सन, त्यो चाहे 1 रुपियाँकै होस् या 1000 रुपियाँकै होस्, जतिको नै होस् होइन, पैसाले किन्न मिल्ने चिजहरू र बेच्न मिल्ने चिजहरूको सबैको ट्रान्ज्याक्सन बुकमा रेकर्ड गर्नुपर्छ र त्यसैलाई नै बुक किपिङ भनिन्छ भनेर भनेका छन्। ल अब हामी बुक किपिङको अब्जेक्टिभहरू के हो त? बुक किपिङको अब्जेक्टिभ, फर्स्ट नम्बरको अब्जेक्टिभ भनेकै फाइनेन्शियल ट्रान्ज्याक्सनको रेकर्ड गर्ने, आइडेन्टिफाई गर्ने। बिजनेस फर्म परफर्म भेरियस फाइनेन्शियल एन्ड नन फाइनेन्शियल ट्रान्ज्याक्सन ड्युरिङ द कोर्स अफ बिजनेस अपरेसन। बुक किपिङ helps in identifying the financial transaction in order to keep their records। भन्नाले के हो त? दिनमा बिजनेसले फाइनेन्शियल ट्रान्ज्याक्सन पनि गर्छ, नन फाइनेन्शियल ट्रान्ज्याक्सन पनि गर्छ। नन फाइनेन्शियल ट्रान्ज्याक्सन भन्नाले कस्तो हो त? जस्तै कि इम्प्लोइ हायर गर्नु, इम्प्लोइ हायर गर्दाखेरि हामीले पैसा तिर्न परेको छैन, पछि तिर्न पर्छ त्यो छुट्टै कुरा हो। तर सुरुमा हायर गर्दाखेरि हामीले पैसा तिर्न परे हुँदैन र त्यसबाट केही नाफा पनि भए हुँदैन, त्यसलाई बेच्न पनि परे हुँदैन, त्यो चिज के भयो? नन फाइनेन्शियल ट्रान्ज्याक्सन भयो। अब त्यस्तो नन फाइनेन्शियल पछि गएर लेबरहरूलाई स्यालेरी तिर्नुपर्छ, त्यो छुट्टै कुरा हो, त्यो चाहिँ पछि फाइनेन्शियल ट्रान्ज्याक्सन हुन्छ। तर सुरुमा नन फाइनेन्शियल ट्रान्ज्याक्सन भन्नाले जुन चिजलाई चाहिँ हामीले पैसा तिर्न परे हुँदैन तर डे टु डेमा बिजनेसलाई इम्प्रुभ गर्नको लागि भइरहेको हुन्छ। जस्तो कि मिटिङहरूमा जे खर्च हुन्छ त्यो फाइनेन्शियल ट्रान्ज्याक्सन भयो। खर्च नहुने चिज अब त्यो मिटिङहरूमा हामीले डिस्कसन गर्छौँ, त्यो बिजनेसको प्रफिटको लागि हुन्छ, तर त्यसमा केही पैसाको खर्च भएको हुँदैन भने त्यो चाहिँ नन फाइनेन्शियल ट्रान्ज्याक्सन भयो। र बुक किपिङमा चाहिँ हामीले के मात्रै आइडेन्टिफाई गर्छौँ भने फाइनेन्शियल ट्रान्ज्याक्सन मात्रै, जेमा पैसा खर्च भएको छ, पैसा खर्च भएको चिजहरू चाहिँ बुक किपिङमा रेकर्ड हुन्छ र नन फाइनेन्शियल ट्रान्ज्याक्सनहरू चाहिँ रेकर्ड हुँदैन भनेर भनेको छ। अब सेकेन्ड अब्जेक्टिभ चाहिँ के छ? टु किप पर्मानेन्ट रेकर्ड। पर्मानेन्ट रेकर्ड भन्नाले सधैँभरिको लागि रेकर्ड राख्नलाई। बुक किपिङ keeps the permanent record of financial transaction that takes place in the business during an accounting period in a systematic manner। यो भन्नाले बुक किपिङले चाहिँ पर्मानेन्टली रेकर्ड गर्छ फाइनेन्शियल ट्रान्ज्याक्सनहरूलाई। अब सधैँभरिको लागि हामीले बुक किपिङको फाइल पल्टाएर हेऱ्यौँ भने हामीले 6 महिना अगाडि के किनेका थियौँ र के बेचेका थियौँ भन्ने ट्रान्ज्याक्सन त्यो सबै बुक किपिङमा रेकर्ड भएको हुन्छ। त्यही भएर बुक किपिङले चाहिँ फाइनेन्शियल ट्रान्ज्याक्सनको लागि हेल्प गर्छ र पर्मानेन्टली रेकर्ड गर्छ। अब हामीले आज के किन्यौँ, अब जस्तो कि आज नोभेम्बर 1 मानौँ होइन, नोभेम्बर 1 मा हामीले केही चिज किनेको रेकर्ड गऱ्यौँ, बाईको केही रेकर्ड गऱ्यौँ भने अब यो नोभेम्बर 1 अब हामी अहिले अप्रिल 4 मा पुग्यौँ रे। अप्रिल 4 मा पुग्दाखेरि भनेपछि अप्रिल 4 मा पुग्दाखेरि नि हामीले नोभेम्बर 1 मा के किनेका थियौँ भनेर त्यो रेकर्ड हेर्न मिल्यो। बुक किपिङ भएपछि बुक किपिङले रेकर्ड गरिसकेको छ नि, बाई गरेको चिजको रेकर्ड गरिसकेको छ, त्यही भएर त्यो चिज हामीले हेर्न मिल्यो पछि फर्केर नि। यसको कारणले के हेल्प हुन्छ भन्दाखेरिमा
हामीले बुक किपिङबाट रेकर्ड डे टु डे रेकर्ड राख्दै गयौँ भने पछि गएर ओभरअल अब जस्तो कि हामीले पछि त फाइनेन्शियल स्टेटमेन्टहरू बनाउँछौँ। फाइनेन्शियल स्टेटमेन्टमा इन्कम स्टेटमेन्ट पर्छ, सबै चिज पर्छ। इन्कम स्टेटमेन्टहरूमा डे टु डे अपरेसन आज जे किन्यो बेच्यो सबै चिजको रेकर्ड भयो भने पछि इन्कम स्टेटमेन्टकोमा प्रफिट कसरी भयो, कसरी कुन चिजले गर्दा धेरै प्रफिट भयो, कुन चिजले गर्दा कम प्रफिट भयो, कुन चिज हामीले कहिले किनेको थियौँ त्यसले भ्यालु कसरी डिप्रिसिएट गरिरहेछ र कसरी त्यो पैसाको वर्थ भयो कि भएन भन्ने कुरा रेकर्ड गर्नलाई हेल्प गर्नलाई बुक किपिङ मेन हेल्पफुल हुन्छ, युजफुल हुन्छ। अब अर्को कुरा थर्डमा चाहिँ के छ, टु क्लासिफाई ट्रान्ज्याक्सन रे। टु क्लासिफाई ट्रान्ज्याक्सन, अब यसको मिनिङ के छ एकचोटि पढौँ है त। बुक किपिङ रेकर्ड्स अल द identified transaction in a journal entry. Simultaneously, it classify them into personal account, real account and nominal account through ledger. अब यो ट्रान्ज्याक्सनहरू हामीले सबै जर्नल इन्ट्रीमा रेकर्ड गर्छौँ। रियल अकाउन्ट भन्नाले हाम्रो एसेटहरू जे हामीसँग एसेटहरू छ त्यसलाई रियल अकाउन्ट भनिन्छ। नोमिनल अकाउन्ट अल द एक्सपेन्सेस प्रफिट लसहरूलाई चाहिँ नोमिनल अकाउन्टमा ट्रान्ज्याक्सन गरिन्छ र यिनीहरू सबलाई हामीले जर्नल एन्ट्रीमा बनाउँछौँ र क्लासिफाई गर्छौँ रे। अनि यो चाहिँ बुक किपिङ पहिला सुरु रेकर्ड हुन्छ। अब जस्तै कि आज के किन्यो, अब बाई गर्यो बिजनेसमा हामीले अब एउटा कार किन्यौँ रे, बाई गऱ्यौँ, बाई ल कार नभनौँ एउटा हामीले अब केही चिज बाई गऱ्यौँ त्यसको ट्रान्ज्याक्सन रेकर्ड गर्छौँ र त्यो नोमिनल हो कि रियल हो कि के अकाउन्ट हो त्यसमा क्लासिफाई गर्छौँ। सो बुक किपिङले जर्नल इन्ट्री राख्न पनि हेल्प गर्छ। सो द्याट्स वाइ बुक किपिङ इज इम्पोर्टेन्ट र यसको अब्जेक्टिभ चाहिँ टु क्लासिफाई ट्रान्ज्याक्सन पनि हो। अब फोर्थमा टु प्रिपेयर स्टेटमेन्ट। अब टु प्रिपेयर स्टेटमेन्ट भन्नाले द मोटिभ अफ इस्टाब्लिसिङ द बिजनेस अर्गनाइजेसन इज टु अर्न प्रफिट। थस द मेन अब्जेक्टिभ अफ बुक किपिङ इज टु किप आउट द रिजल्ट द्याट इज प्रफिट एन्ड लस। बुक किपिङको एक किसिमले मेन अब्जेक्टिभ भनेको नै प्रफिट एन्ड लस रेकर्ड गर्नु हो। प्रफिट एन्ड लस रेकर्ड गर्नु किन, बिजनेसलाई त मेन हामीले किन बिजनेस स्टार्ट गरे हुन्छौँ, हामीले केही चिज किन गरे हुन्छौँ, हामीलाई प्रफिट भयो कि हुन्छ कि हुँदैन, हामीले पैसा अर्न गर्नलाई केही चिज गरे हुन्छ बिजनेस इस्टाब्लिस गर्दा भनेपछि प्रफिटै भएन भने त्यो बिजनेस स्टार्ट गर्नुको अर्थ के र लस भइरहेछ भने किन लस भइरहेछ त, बिजनेस त प्रफिटको लागि हामीले गरिरहेको किन लस भइरहेछ त भन्दाखेरि यो सबै ट्रान्ज्याक्सनलाई हेल्प गर्नलाई के चाहिन्छ, बुक किपिङ चाहिन्छ। सो अब हामी नेक्स्ट टपिकमा जाँदैछौँ। बुक किपिङ भनेको के थियो, सिम्पली के किन्यो के बेच्यो त्यसको रेकर्ड मात्रै थियो। फाइनेन्सियली के पैसा खर्च भएको छ त्यसको रेकर्ड मात्रै थियो। अब हामी आउँछौँ एकाउन्टिङमा। एकाउन्टिङ भन्नाले एकाउन्टिङमा आउँछौँ है। एकाउन्टिङ भन्नाले के त, एकाउन्टिङ हैन, एकाउन्टिङको मिनिङ चाहिँ द मिनिङ अफ अकाउन्ट इज ब्रोडर देन द बुक किपिङ। बुक किपिङ त सिर्फ फाइनेन्शियल ट्रान्ज्याक्सनहरू रेकर्ड गर्नु मात्रै थियो भने एकाउन्टिङ चाहिँ फाइनेन्शियल होस् या नन फाइनेन्शियल ट्रान्ज्याक्सन होस् या बुक किपिङ भन्दा धेरै ब्रोडर र एडभान्स टपिक हो। बुक किपिङ हामीले बुझिसक्यौँ भने यो बुक किपिङ भनेको एकाउन्टिङको फर्स्ट स्टेप हो। द बुक किपिङ इज द फर्स्ट स्टेप अफ अकाउन्टिङ। सो अकाउन्टिङ होल्ड इ फर्स्ट स्टेप हो अकाउन्टिङको, यो चाहिँ बुझ्न जरुरी छ। बुक किपिङ बुझ्यौँ भने अकाउन्टिङको थोरै अंश हामीले बुझिसकेका छौँ। अब हामी अकाउन्टिङमा जाऊँ, ब्रोडर फर्ममा के रहेछ त अकाउन्टिङ। सो अकाउन्टिङ होल्ड बुक किपिङ इन इट्स फोल्ड। अकाउन्टिङ इज द प्रोसेस अफ आइडेन्टिफाइङ, यो डिफिनेसन नै कन्ठ पार्नुपर्छ किनभने एक्जामहरूमा सायद यो अब वाट इज अकाउन्टिङको मिनिङहरू आउन सक्छ। सो यो लेख्नको लागि नि अकाउन्टिङ इज द प्रोसेस अफ आइडेन्टिफाइङ, मेजरिङ, रेकर्डिङ, classifying, summarizing, analyzing, interpreting the financial transaction and lastly communicating to the obtained result to the staff रे। के भनेको छ त, पहिला सुरु आइडेन्टिफाई गर्ने रे, आइडेन्टिफाई गर्ने के ट्रान्ज्याक्सन भयो त दिनमा। अब मानौ हामीले बिजनेसको लागि अब एउटा एकाउन्टिङ फर्म, एउटा हामी सानो साधारण पसल भनौँ भने पसल थाप्दाखेरि पहिला सुरु आइडेन्टिफाई गरौँ के चाहिन्छ हामीलाई, के चिज किन्नुपर्छ, के उ गर्नुपर्छ भनेर आइडेन्टिफाई गऱ्यौँ। अनि त्यसपछि मेजर गऱ्यौँ। अब त्यो सामान किन्यौँ हामीले, त्यो सामान किनेपछि कति पर्यो त्यो सामानलाई, हामीले एउटा पसल खोल्नलाई
पसल खोल्नलाई के सामान चाहियो र के सामान पहिला सुरु यो पसल खोल्न पर्यो। पसल खोल्नलाई के सामान चाहिन्छ त्यो बाइ गर्नुपर्ने सामान आइडेन्टिफाई गर्यौं। अनि आइडेन्टिफाई गरेमा अब त्यो सामानलाई कति पर्छ त, हाउ मच, सबभन्दा बिग क्वेसन भनेको हाउ मच, कति पर्छ त, कति पर्छ भनेर हामीले आइडेन्टिफाई गर्यौं, मेजर गर्यौं हैन। मेजर गरेर हामीले अब त्यो किनेपछि के गर्छौं, हामीले रेकर्ड गर्छौं। त्यो रेकर्ड गर्दा के बुक किपिङ गरेर रेकर्ड गर्छौं हैन, रेकर्ड गर्दाखेरि कति पर्यो भनेर रेकर्ड गर्छौं। अनि कति पर्यो अनि के गयो के आयो भनेर रेकर्ड गर्छौं। अब जस्तो कि एउटा चक्लेट किन्यौं भने हामीसँग के आयो, चक्लेट आयो, के गयो, पैसा गयो। सो हामीले त्यो डेबिट क्रेडिटको मार्फतबाट रेकर्ड गर्छौं हामीले। अनि त्यसपछि अनि क्लासिफाई गर्छौं के हो यो अकाउन्ट, नोमिनल हो कि रियल अकाउन्ट हो कि। अनि त्यसपछि अनि जर्नल एन्ट्री गर्छौं, लेजर गर्छौं, समराइज गर्छौं त्यसको लागि हैन। अनि समराइज गरिसकेपछि अब इन्कम स्टेटमेन्टहरु बनाउँछौं। इन्कम स्टेटमेन्ट बनाइसकेपछि अनि एनालाइज गर्छौं हामीले, ल यो अकाउन्टमा चाहिँ यति खर्च भएछ है त, क्याश यति गयो, हामीसँग हाम्रो इन्भेन्टरीहरु यति आयो। अनि त्यसपछि यो सबै चीजको हामी रेकर्ड राख्छौं। रेकर्ड राखेर अनि हामीले इन्टरप्रेट गर्छौं। पछि इन्टरप्रेट भनेको लास्ट स्टेप हो। यो लास्ट स्टेप सबैभन्दा मोस्ट इम्पोर्टेन्ट स्टेप नै भन्दा पनि हुन्छ, किनभने इन्टरप्रेट गर्दाखेरि के भयो त, ल हामीसँग कसरी प्रॉफिट भयो। अब हामीले चक्लेट धेरै बेचेर प्रॉफिट भयो कि चक्लेटमा एउटा चक्लेटमा धेरै नाफा राखेर प्रॉफिट भयो, त्यो सबै चीज एनालाइज गरेर इन्टरप्रेट गर्ने काम हामीले लास्टमा फाइनान्शियल स्टेटमेन्टमा गर्छौं। अनि त्यसपछि कम्युनिकेट गर्छौं। अब स्टाफहरुलाई भन्छौं हामीले यो हामीले यो हाम्रो टार्गेट थियो, हाम्रो टार्गेट यो थियो, अनि हामीले यो टार्गेट मिट गर्यौं कि गरेनौं त, हामीले प्रॉफिट यति अर्न गर्ने भनेको थियौं, यो वर्षमा प्रॉफिट पहिलाको वर्षभन्दा 10% ले बढाउने भनेको थियौं, के यो बढ्यो त कि बढेन। यो सबै हामीले लास्टमा चाहिँ स्टाफहरुसँग कम्युनिकेट गर्छौं, इन्टरप्रेट गरेर कम्युनिकेट गर्छौं। सो अब हामी चाहिँ एकाउन्टिङको प्रोसेसमा जाँदैछौं। फर्स्ट प्रोसेस के हो, हामीले माथि नै भनिसकेका छौं, आइडेन्टिफाई गर्ने। आइडेन्टिफाई अब के छ त, हामीले के ट्रान्ज्याक्सन आज दिनमा गर्यौं त्यो आइडेन्टिफाई गर्नु पर्यो। आइडेन्टिफाई गरेपछि के गर्छौं, हामीले जर्नल इन्ट्री बनाउँछौं। हामीले यो सबै चीजको बारेमा डिटेलमा पछि पढ्छौं हैन। जर्नल इन्ट्री बनाउँछौं भनेको अब जस्तो कि एउटा चक्लेट किन्यौं भने, ल चक्लेट हैन एउटा फर्निचर किन्यौं भने, फर्निचर किन्यौं भने हामीसँग के आयो, फर्निचर डेबिट। अनि त्यसपछि क्रेडिटमा के जाने भयो, क्याश जाने भयो। हामीले क्याशले किन्यौं नि त, क्याश जाने भयो। त्यही भएर डेबिटमा फर्निचर हामीसँग फर्निचर आयो, क्याशमा हाम्रो फर्निचर किन्दाखेरि के गयो, क्याश गयो। त्यही भएर डेबिट फर्निचर क्रेडिट क्याश, यो चाहिँ हाम्रो जर्नल इन्ट्री भयो। जर्नल इन्ट्री पछि के गर्छौं, हामीले लेजर अकाउन्ट बनाउँछौं। लेजर अकाउन्टमा एउटा स्पेसिफिक टपिक जस्तो कि क्याशलाई मात्रै लिएर, अब क्याशमा के ट्रान्ज्याक्सन भयो, यहाँ क्रेडिटमा छ भनेपछि यहाँ क्रेडिटमा क्याशको अमाउन्ट राख्ने। अब कुनै ठाउँमा डेबिटमा हुन सक्छ, हामीले यही फर्निचर बेच्यौं भने के हुन्छ, क्याश डेबिट हुन्छ, फर्निचर क्रेडिट हुन्छ, किनभने फर्निचर गयो क्याश आयो भनेपछि डेबिटमा के हुने भयो, क्याश हुने भयो। सो हामीले यो चाहिँ लेजर अकाउन्ट बनायौं। लेजर अकाउन्ट बनाएपछि फोर्थ स्टेप चाहिँ के गयो, हामीले जर्नल इन्ट्री बनायौं, अनि त्यसपछि लेजर बनायौं, अनि त्यसपछि हामीले ट्रायल ब्यालेन्स बनाउँछौं। ट्रायल ब्यालेन्समा चाहिँ सबै अकाउन्ट यो लेजरहरुलाई हामीले यो लेजरमा जे बनाएको थियौं त्यो सब चीजलाई हामीले समराइज गर्छौं। यहाँ समराइज गरेर यहाँ अकाउन्ट नामहरु लेख्छौं, यहाँ अमाउन्टहरु लेख्छौं, अनि टोटल गर्छौं। टोटल गर्दाखेरि हाम्रो समरीमा योमा डेबिट र क्रेडिट इक्वल आउनुपर्छ। यदि इक्वल आयो भने हामी राइट ट्र्याकमा गइराछौं भन्ने थाहा हुन्छ। यदि इक्वल आएन भने हामीले काहीँ मिस्टेक गर्यौं है त, त्यो मिस्टेक कहाँबाट सुरु हुन्छ, आइडेन्टिफाई देखि नै सुरु हुन्छ। यदि हाम्रो ट्रायल ब्यालेन्समा आएर मिस्टेक भयो भने आइदर आइडेन्टिफाईमा मिस्टेक भइसक्या हुन्छ कि जर्नल इन्ट्रीमा मिस्टेक भइसक्या हुन्छ। लेजरमा भन्दा नि बढी जर्नल इन्ट्रीमा मिस्टेक हुने चान्स धेरै हुन्छ। सो चेक गर्दा चाहिँ यदि ट्रायल ब्यालेन्स रङ भएको छ भने त्यो चेक गर्दा चाहिँ जर्नल इन्ट्रीमै एकचोटि गएर हेर्ने, पहिला सुरु कि क्वेसनै पढेर हेर्ने, नभए त्यसपछि जर्नल इन्ट्रीमा गएर हेर्ने, त्यसपछि बल्ल लेजरमा आएर ल त्यो सबै चीज मिलिसकेको छ, कहीँ अमाउन्ट त मिसप्लेस भएको छैन भनेर लेजरमा आएर हेर्दा ठीक हुन्छ। अनि त्यसपछि ट्रायल ब्यालेन्स बनाइसकेपछि अनि फाइनान्शियल पोजिसन। अब फाइनान्शियल पोजिसन हाम्रो कम्पनी फाइनल स्टेजमा आएर चाहिँ हामीले चाहिँ फाइनान्शियल पोजिसन बनाउँछौँ। हामीले हाम्रो लास्ट स्टेप ब्यालेन्स सिटहरु बनाउँछौँ। ब्यालेन्स सिट बनाउँछौँ। ब्यालेन्स सिटमा के बनाउँछौँ, हामीले हाम्रो
सुरुदेखि नै एसेट लायबिलिटी र इक्विटी बनाउँछौँ। एसेट अकाउन्ट, अनि त्यसपछि लायबिलिटीमा हामीले अरूलाई तिर्न पर्ने अकाउन्ट र लास्टमा चाहिँ इक्विटीमा चाहिँ हाम्रो सेयर होल्डर्सहरू, अब सेयर होल्डर्स या ओनर्सहरूले कति कन्ट्रिब्युट गराएको छ त्यो चिजहरूको उ गरेर ब्यालेन्स सिटहरू बनाउँछौँ, इन्कम स्टेटमेन्टहरू बनाउँछौँ, इन्कम स्टेटमेन्टमा कति आयो कति नाफा भयो के भयो त्यो सबै चिज बनाउँछौँ होइन। अनि फेरि फर्स्ट स्टेपमै पुग्छौँ, फेरि आइडेन्टिफाई ट्रान्ज्याक्सन यही रिपिट भइरहन्छ। हाम्रै जर्नल इन्ट्री लेजर बनाउँछौँ, ट्रायल ब्यालेन्स, फाइनेन्सियल पोजिसनको स्टेटमेन्टहरू, अनि त्यो सबै चिज रिभल्भ भएर अनि त्यसपछि बिजनेसले कतिको नाफा भयो कतिको घाटा भयो त्यो सबै चिज हामीले एनालाइज गरिरहेका हुन्छौँ। सो अब अब्जेक्टिभ अफ फङ्सन अफ अकाउन्टिङको अब्जेक्टिभ चाहिँ के हो र अकाउन्टिङको फङ्सन या अब्जेक्टिभ चाहिँ के हो भनेर पढ्ने बेला आयो होइन। लेट्स सी अब अब्जेक्टिभ चाहिँ के रहेछ, मेन्टेनेन्स अफ रेकर्ड अफ बिजनेस ट्रान्ज्याक्सन रे। बिजनेसमा के ट्रान्ज्याक्सन हुन्छ त त्यो सबै चिजको रेकर्ड गर्ने। एकचोटि पढौँ है त। द मेन्टेनेन्स अफ सिस्टमेटिक रेकर्ड अफ अल फाइनेन्सियल ट्रान्ज्याक्सन इन द बुक अफ अकाउन्ट इज द प्राइमेरी अब्जेक्टिभ अफ अकाउन्टिङ रे। मेन्टेनेन्स अफ सिस्टमेटिक रेकर्ड मेन्टेन गर्नु नै प्राइमेरी सबभन्दा मेन अब्जेक्टिभ हो अकाउन्टिङको रे। अकाउन्टिङ हामीले किन गर्छौँ त भन्दाखेरिमा हाम्रो फाइनल गोल भनेको के हो, प्रफिट हो। प्रफिट या लस अब के हुन्छ, बिजनेसले के पाइरहेछ भन्ने कुरा ठेट कुरा पत्ता लगाउनु हो हाम्रो मेन अब्जेक्टिभ भनेको नै, हाम्रो मेन गोल भनेको नै त्यही हो। अनि त्यही भएर अकाउन्टिङले त्यो काम गर्छ, त्यो मिडियम बनेर अकाउन्टिङले हामीले बिजनेसमा कतिको लगानी गर्दाखेरि कतिको फाइदा भयो कि नै भन्ने कुरा पत्ता लगाउँछ। त्यही भएर त्यो पत्ता लगाउनको लागि के गर्नु पर्यो, हर दिनको 1 रुपियाँको नि हिसाब राखेर अनि रेकर्ड गर्यो भने बल्ल हामीले हाम्रो अकाउन्टिङको मेन अब्जेक्टिभ चाहिँ फुलफिल गर्न सक्छौँ। इभन द मोस्ट ब्रिलियन्ट म्यानेजर अर एक्जिक्युटिभ क्यानट रिमेम्बर अल द भेरियस ट्रान्ज्याक्सन क्यारिड आउट इन अ बिजनेस फर्म सच एज पर्चेज, सेल्स, रिसिप्ट एसेट्रा। थस द कम्प्लिट एन्ड सिस्टमेटिक रेकर्ड इज मेन्टेन। सो बिजनेसमा त धेरै चिज हुन्छ। अब जस्तै कि एउटै सानो पसल खोल्दा नि पसलको साउजीलाई दिनमा कतिवटा चिजको व्यापार भयो, के बेचे भन्ने कुरा याद हुन कि त्यो पसलमा अब व्यापारै नहुनु पर्यो, 1-2 जना मात्रै आउनु पर्यो थाहा याद हुनलाई होइन, मैले यो बेचेँ भनेर याद हुनलाई, नभए व्यापारीहरूलाई कति यो दिनमा कति बेचेँ भन्ने कुरा अन्दाज हुन सक्दैन, या कतिवटा बेचे कतिवटा के बेचे भनेर याद हुन सक्दैन हो। त्यो याद नहुने कारणले नै हामीले हाम्रो भेरियस ट्रान्ज्याक्सनलाई चाहिँ रेकर्ड गर्छौँ, सिस्टमेटिक रेकर्ड गर्छौँ भनेर भनेको। त्यही भएर अकाउन्टिङको मेन इम्पोर्टेन्स भनेको त्यही हो। सबै कुरा याद हुँदैन सबैलाई, र सबै कुरा याद हुन जरुरत पनि छैन, सबै कुरा याद हुन्छ भन्ने पनि छैन र जरुरत पनि छैन। सो यसो रेकर्ड राखेपछि सबै कुरा पछि गएर नि ल मैले आज बिर्सेँ, मैले के बेचेँ भनेर बिर्सेँ भने पनि मैले रेकर्ड राखेको छु भने त्यो रेकर्ड पल्टाएर हेर्दाखेरि यो कुरा मैले आज बेचेछु है, अब कुनै दिन ल यो सामान कहाँ हरायो त, मैले बेचेको छु जस्तो लाग्दैन भन्ने दिन पनि हुनसक्छ। त्यो बेला रेकर्ड पल्टाएर हेर्यो भने यो दिन मैले बेचिसकेको रहेछु यो सामान, त्यही भएर नभएको रहेछ भन्ने कुरा थाहा हुन्छ। त्यही भएर यसको चाहिँ एउटा अब्जेक्टिभ चाहिँ मेन्टेन्स रेकर्ड चाहिँ किन गर्ने भन्दाखेरिमा अब सबै चिज याद हुँदैन, त्यो रेकर्ड राखिरहेपछि पछि गएर हेर्दाखेरि थाहा पाइन्छ भन्ने कुरा हो। अब अर्को चाहिँ क्यालकुलेसन अफ प्रफिट एन्ड लस। अब यो पनि एउटा मेन हो, किनभने प्रफिट बिजनेस गर्ने भनेको नै प्रफिटको लागि हो। त्यही भएर द ओनर अफ द बिजनेस आर केप टु ह्याभ सम आइडिया अबाउट द प्रफिट एन्ड लस अफ देयर अर्गनाइजेसन। सो अब बिजनेस ओनर एउटा हुनसक्छ, अरू कर्मचारी हुनसक्छन्, र कर्मचारीले दिनमा कति व्यापार गरे या महिनामा कति व्यापार गरे, अब ओनर सधैँ त्यहाँ बस्न नसक्ला, त्यो बिजनेसलाई हेरेर बस्न नसक्ला। त्यही भएर उसले इम्प्लोइहरू हायर गरेको हुनसक्छ, र इम्प्लोइले कति राम्रो गरे कतिको गरे कि गरेनन्, प्रफिट कतिको भयो भनेर हेर्नलाई पनि यो स्टेटमेन्टहरू बनाएपछि काम लाग्ने भयो भनेर। थस द अकाउन्टिङ हेल्प्स टु फाइन्ड आउट प्रफिट एन्ड लस अफ अ बिजनेस फर्म बाई क्यालकुलेटिङ टोटल इन्कम एन्ड डिडक्सन इट विथ total expense of the accounting year which is the net profit of that year if income is higher than expense। अब हामीले टोटल इन्कम चाहिँ कसरी क्यालकुलेट गर्छौँ भनेर यहाँ देखाएको छ नि, टोटल इन्कम एन्ड डिडक्सन इट विथ द टोटल एक्सपेन्स। टोटल इन्कम लाई चाहिँ टोटल एक्सपेन्ससँग डिडक्ट गर्यो भने हाम्रो के आउँछ, नेट प्रफिट आउँछ। या प्रफिट मात्रै नभनौँ, कहिले कहिले लस पनि हुनसक्छ। यदि
इन्कम सरी यो एक्सपेन्स हो है। यदि इन्कम हायर छ भने प्रफिट हुन्छ, यदि एक्सपेन्स हायर छ भने लस हुन्छ। अब त्यो चाहिँ अब यदि आम्दानी बढी छ भने पक्कै पनि मुनाफा नै हुन्छ हैन। यदि अब खर्च बढी भयो भने त घाटामा नै जान्छ। अब यो घाटामा किन गयो भन्ने कुरा नि यो फाइनान्शियल स्टेटमेन्टहरू इन्टरप्रेट गर्दा थाहा हुन्छ, कसरी कुन पोइन्टमा गएर हामीलाई घाटा भएछ भनेर। अब त्यो चाहिँ पछि पढ्नु होला, पहिला सुरु अब यिनीहरूमै फोकस गरौँ है त। प्रोभाइडिङ एकाउन्टिङ इन्फर्मेसन टु इट्स युजर। हाम्रो एकाउन्टिङ इन्फर्मेसनहरू चाहिँ हामीले युजरहरूसिम पुर्याउन सक्छौँ। अब युजर भन्नाले आजकल अब मान्छेहरू सेयर मार्केटमा इन्भेस्ट गर्न थालेका छन् हैन। अब सेयर मार्केटमा इन्भेस्ट गर्न अब हामी जस्तो साधारण मान्छेहरू इन्भेस्टर भयौँ हैन। हामीले इन्भेस्ट गर्नलाई पहिला सुरु उनीहरूको सबै एकाउन्टिङ स्टेटमेन्टहरू हेर्छौँ नि, हो त्यो हामी नि एउटा एक किसिमले युजर भयौँ। अब अर्को युजरहरू को हुनसक्छ, अब मेन कम्पनीकै मालिकहरू, अब कम्पनीको ओनरहरू हुनसक्छ, कम्पनीको म्यानेजरहरू, इम्प्लोइ पनि हुनसक्छ। किनभने इम्प्लोइले त यो कम्पनी कतिको मुनाफामा छ, अब यो कम्पनी अझै कति वर्ष टिक्ला त, टिक्छ कि टिक्दैन, यदि टिक्दैन भने म यो कम्पनीमा किन बसिरहेको छु त भन्ने कुरा क्वेसनहरू सबै रेज गर्न सक्छ। त्यही भएर युजर यो चाहिँ कसले युज गर्छ। अब जस्तो कि अब यो पढौँ है त। द एकाउन्टिङ इन्फर्मेसन इज जेनेरेटेड बाई द एकाउन्टिङ प्रोसेस विच इज कम्युनिकेटेड इन द फर्म अफ रिपोर्ट, स्टेटमेन्ट, ग्राफ, चार्ट। रिपोर्ट चाहिँ के कोमा गर्न सक्छ, स्टेटमेन्टमा बनाउन सक्छ, ग्राफमा बनाउन सक्छ, चार्टमा बनाउन सक्छ। अनि त्यसपछि अनि हु निड इट फर अ डिसिजन मेकिङ पर्पस। त्यही भएर एकाउन्टिङ स्टेटमेन्ट चाहिँ अब इन युजरसम्म कसलाई यो स्टेटमेन्ट चाहिन्छ, कसलाई यो स्टेटमेन्ट युजफुल छ, त्यसम्म पुर्याउनको काम पनि एकाउन्टिङ फाइनेन्शियल यो एकाउन्टिङले काम गर्छ। एकाउन्टिङमा सबै रेकर्डहरू भएर एन्ड युजरसम्म पुर्याउने जसलाई चाहिन्छ। अब जस्तो कि हाम्रो ग्राहकहरूलाई, अब ग्राहकहरूलाई पनि अब यो कम्पनी कस्तो छ त भनेर उनीहरूको कम्पनीको प्रोफाइलहरू हेरेर थाहा हुनसक्छ। त्यही भएर यो इन युजरसम्म पुर्याउने काम पनि यो एकाउन्टिङले गर्छ। सो हामीले अब एकचोटि हेरौँ त के रहेछ यसको मेन कामहरू। एउटा चाहिँ रेकर्ड राख्नु, अनि त्यसपछि सबैले समराइज गरौँ है त। समराइज गरौँ यसको अब्जेक्टिभहरू। एउटा नम्बर 1 अब्जेक्टिभ चाहिँ रेकर्ड राख्नु, अनि नम्बर 2 चाहिँ रेकर्ड राख्नु, अनि त्यसपछि नम्बर 2 चाहिँ प्रॉफिट लस क्याल्कुलेट गर्ने, अनि त्यसपछि 3 चाहिँ अनि इन्फर्मेसन प्रोभाइड गर्ने। अब यति कुरा हामीले बुझिसक्यौँ हैन त। अब्जेक्टिभ अब एकाउन्टिङ किन गर्ने रहेछ त मेन कुरा थाहा पाइसक्यौँ। यो सबभन्दा मेन कुरा नै एकाउन्ट मन पर्नु र नमन पर्नुको मेन कुराहरू नै यही हो। अब कसैलाई एकाउन्टिङ सब्जेक्ट झ्याउ लाग्न सक्छ हैन, यो कुरा उहाँलाई गएर बुझाइदिनुहोस्, उहाँलाई नै रमाइलो लाग्न सक्छ। त्यही भएर सबलाई इन्करेज गरौँ। एकाउन्टिङ भनेको सिर्फ बिजनेस मान्छेहरूलाई मात्रै चाहिने हैन, एकाउन्टिङ भनेको सबै नेपाली, सब होल नेपालीलाई चाहिने कुरा हो। किनभने हामीले दिनकै पैसा कति खर्च गरेर हुन्छौँ, कति चिजमा केमा खर्च गर्यौँ त्यो हिसाब राख्न थाल्यौँ र हामीलाई एकाउन्टिङको बेसिक नलेज हुन थाल्यो भने कुनै नेपाली पनि गरिब हुँदैन पनि। किनभने उसले सबै चिज रेकर्ड, हाम्रो यही फाइनेन्शियल नलेज नभएकै कारण नि गरिब हुनु मेन रिजन भनेकै फाइनेन्शियल नलेज नहुनु हो। फाइनेन्शियल नलेज हुनु भनेको जब एकाउन्टिङमा अलिअलि इन्ट्रेस्ट लाग्न थाल्छ मान्छेमा फाइनेन्शियल नलेज पनि डेभलप हुँदै जान्छ। सो आफ्नो साथीलाई नि उसले बुझाएको छैन भने सबै बुझाइदिनु। अब हामी नेक्स्ट टपिकमा जाऊँ है त। अब बेसिक कन्सेप्ट अफ अकाउन्टिङ, बेसिक कन्सेप्टहरू हो अकाउन्ट। सो फर्स्टमा चाहिँ के छ, बिजनेस इन्टिटी कन्सेप्ट। दिस कन्सेप्ट एज्युम, हेरौँ है त। दिस कन्सेप्ट एज्युम द्याट for accounting purpose the business enterprise and its owner are two separate independent entities। भन्नाले के हो त यो भन्नाले अब जस्तो कि एउटा पसल छ, हामीले पसलको एउटा मालिक छ, पसल र पसलको मालिक भनेको छुट्टै मान्छे छुट्टै चिज हो है भनेर भन्न खोजेको। यहाँ एक्जाम्पल नि दिएको छ, एक्जाम्पल पढौँ अनि म अझै एक्सप्लेन गर्छु है त। थस द बिजनेस एन्ड पर्सनल ट्रान्जेक्सन अफ इट्स ओनर आर सेपरेट। फर एक्जाम्पल व्हेन द ओनर्स इन्भेस्ट मनी इन द बिजनेस इट इज रेकर्डेड एज लायबिलिटी अफ द बिजनेस टु द ओनर। सिमिलरली व्हेन द ओनर विथड्र क्याश
सो यहाँ हेरौँ है त, when the owner invest money in the business it is recorded as liability of the business रे। के भनेको छ भन्दाखेरिमा जब बिजनेसलाई, अब जस्तो कि बिजनेसलाई चाहिँ सुरुमा फन्ड गर्नु पर्यो, सुरुमा पैसा बिजनेस स्टार्ट गर्न के चाहियो, लगानी चाहियो भनेपछि यो ओनरले लगानी गर्ने हो नि। ओनरले यो बिजनेसमा लगानी गर्दाखेरि यो पैसा त बिजनेसको लागि के हुने भयो, लायबिलिटिज हुने भयो, ऋण हुने भयो। किनभने यो बिजनेसले आफै कमाएको पैसा होइन नि, यो त ओनरको पैसा हो। ओनरले बिजनेस ग्रो गर्नको लागि दिएको पैसा हो। त्यही भएर के हुने भयो, यो बिजनेसको पर्सपेक्टिभको हिसाबले के हुने भयो, ओनरको पैसा लायबिलिटिज हुने भयो। अनि अब अर्को नि यहाँ एक्जाम्पल छ, सिमिलरली व्हेन द owner withdraw cash goods from the business for his personal use it is treated as business expense रे। त्यस्तै गरी यदि यो ओनरले कुनै बेला अब जस्तो कि अब मलाई अब पैसा अहिले यसपालि प्रॉफिट भएको छ, म अलिकति पैसा निकाल्छु भनेर निकाल्यो भने त्यो बिजनेसको पर्सपेक्टिभको हिसाबले चाहिँ त्यो लस हुन्छ, लस होइन, एक्सपेन्स हुन्छ, खर्च हुन्छ। किनभने ओनरलाई दिएको त उसको कमाइबाट, यो बिजनेसको कमाइबाट लिने हो नि ओनरले, त्यही भएर के हुने भयो, त्यो चाहिँ एक्सपेन्समा गरिनु भयो, त्यो चाहिँ एक्सपेन्समा गर्ने भयो। त्यही भएर यो मेन बेसिकली के बुझ्नु पर्यो भने बिजनेस, जुन बिजनेस छ त्यो र मान्छे भनेको सेपरेट हो, एउटै होइन, एउटाले कमाएको अर्कोलाई होइन र अर्कोले कमाएको एउटालाई होइन भन्ने कुरा बुझ्नु पर्यो। यो दुईटाको डिफरेन्ट ट्रान्ज्याक्सन हुन्छ र यो दुईटाको ट्रान्ज्याक्सनलाई डिफरेन्टली रेकर्ड गर्नुपर्छ भन्ने कुरा बुझ्नु पर्यो हैन। अब सेकेन्ड नम्बर गोइङ कन्सर्न कन्सेप्ट। सो अब गोइङ कन्सर्न कन्सेप्ट के हो? गोइङ कन्सर्न कन्सेप्टले के भन्छ, दिस कन्सेप्ट स्टेट दैट अ बिजनेस फर्म विल कन्टिन्यू टु क्यारी, हेरौँ है त यहाँ, कन्टिन्यू टु क्यारी अन इट्स एक्टिभिटी फर इनडिफिनाइट पिरियड अफ टाइम भन्नाले के भन्दाखेरिमा गोइङ कन्सर्न भन्नाको मतलब हाम्रो यो बिजनेस गइरहन्छ है निरन्तर, कहिले पनि घाटा खाँदैन र गइरहन्छ। ल घाटै खायो भने पनि यो बिजनेस चाहिँ डुब्दैन भन्न खोजेको, ब्याङ्करप्ट हुँदैन, यो बिजनेस चाहिँ कन्टिन्यू भइरहन्छ। अब कति वर्ष थाहा छैन, कन्टिन्यू भइरहन्छ, एउटा सर्टेन टाइम छैन, यतिसम्म मात्रै कन्टिन्यू हुने भन्ने कुरा नै गोइङ कन्सर्न हो। जति नै जान सक्छ, जति लामो नै जान सक्छ, अब कतिमा रोकिन्छ भन्ने नै छैन, जति लामो नै जान सक्छ। त्यही भएर गोइङ कन्सर्नको कन्सेप्ट नै के हो भन्दाखेरिमा बिजनेस विल नट डिजल्भ इन द नियर फ्युचर, नजिकैको फ्युचरमा या भोलि पर्सि या 1 वर्षपछि या 2 वर्षपछि डिजल्भ हुँदैन यो बिजनेस ब्याङ्करप्ट हुँदैन, यो बिजनेस गइरहन्छ, यो बिजनेस चाहिँ डुब्दैन भन्न खोजेको गोइङ कन्सेप्ट चाहिँ त्यो हो। अब नम्बर 3 मा मनी मेजरमेन्ट कन्सेप्ट रे। मनी मेजरमेन्ट कन्सेप्ट भन्नाले हामी हेरौँ है त के भन्ने, यो भन्नाले मनी मेजरमेन्ट कन्सेप्ट स्टेट दैट ओन्ली फाइनेन्शियल ट्रान्ज्याक्सन आर रेकर्डेड इन द बुक अफ अकाउन्ट अफ द बिजनेस फर्म व्हिच क्यान बी एक्सप्रेस इन द फर्म अफ मोनिटरी टर्म सच एज रुपी, डलर, यान एसेट्रा रे। यो भन्न खोजेको हामीले चाहिँ यहाँ अकाउन्ट, बुक अफ अकाउन्टमा चाहिँ के को हिसाबले लेख्छौँ रे, फाइनेन्शियल ट्रान्ज्याक्सन, पैसाको हिसाब मात्रै गर्छौँ भन्न खोजेको, पैसामा मात्रै एक्सप्रेस गर्छौँ, सबै मोनिटरी टर्महरू पैसामा मात्रै एक्सप्रेस गर्छौँ भनेर कन्सेप्ट 3 ले भन्न खोजेको। अब कन्सेप्ट 4 मा जाम है त, अकाउन्टिङ पिरियड कन्सेप्ट रे। अब यसले के भन्न खोजेको छ हेरौँ है त, अल द ट्रान्ज्याक्सन आर रेकर्डेड इन अ बुक अफ अकाउन्ट अन द assumption that profit on this transaction are to be asserted for a specific period रे। यसले के भन्न खोजेको छ भने पिरियड कन्सेप्ट, अब जस्तै कि हामीले अब रेकर्ड गर्ने भन्नाले कतिको रेकर्ड गर्ने, 4-5 वर्षको रेकर्ड गर्ने हो त एकैचोटि, या के हो त भन्दाखेरिमा हामीले टाइम पिरियड डिभाइड गरेको हुन्छौँ रे, 1 year, 6 month, 3 month, 1 month, अब कुन पिरियड हिसाबले गर्ने हो त। अब इन्डिफाइन, अब लाइफ त हामीले माथि नै एउटा एजम्सन भनिसकेको छ, एजम्सन 3 मा के भनेको छ भने बिजनेसको लाइफ चाहिँ इन्डिफाइनाइट टाइमसम्म हुन्छ अरे, कति लामो हुन्छ थाहा छैन अरे। भनेपछि रेकर्ड गर्ने कहिले हो त, त्यो लामो बेला पछि गएर रेकर्ड गर्ने हो त होइन नि, कहिले रेकर्ड गर्ने, 1 वर्षभित्र या 6 महिनाभित्र, या अब कम्पनीको के पोलिसी छ त, अब कहिले उ गर्ने ट्रान्ज्याक्सनहरूलाई प्रॉफिट लस कहिले मेजर गर्ने भन्ने पोलिसी छ त, 1 year मा छ कि 6 month मा छ कि 3 month मा छ कि 1 month मा छ, अब त्यो कम्पनीमा डिपेन्ड गर्छ। अनि अब अर्को रियलाइजेसन कन्सेप्ट।
अब यो रियलाइजेसन कन्सेप्टले के भन्छ त, दिस कन्सेप्ट स्टेट द्याट रेभिन्यू फर एनी बिजनेस ट्रान्ज्याक्सन सुड बी इन्क्लुडेड इन एन एकाउन्टिङ रेकर्ड ओन्ली वेन इट इज रियलाइज रे। रेभिन्यू इज सेड टु बी टु हेभ बिन रियलाइज वेन क्यास हेज बिन रिसिभड अर राइट टु रिसिभ क्यास अन द सेल अफ अ गुड्स अर सर्भिस अर बोथ हेज बिन क्रिएटेड। यसले के भन्न खोजेको त, यसले के भन्न खोजेको भन्दाखेरिमा हामीले रेभिन्यू तब मात्रै रेकग्नाइज गर्छौँ जब हामीले अब जस्तै कि अब एउटा सर्भिस दिएछौँ रे, एउटा कम्पनीलाई हामीले सर्भिस दियौँ रे, सर्भिस दियौँ भनेपछि त्यो पैसा चाहिँ हामीले अब जस्तै कि त्यो सर्भिस दियौँ अर्को कम्पनीलाई, एउटा मान्छेले सर्भिस दियो एउटा कम्पनीलाई, त्यो सर्भिस चाहिँ उसले पुरा गरिसकेपछि बल्ल जुन क्यास आउँछ त्यसलाई बल्ल रेकर्ड गर्ने हो। जब हामीले आफ्नो काम ड्युटी हामीले आफ्नो ड्युटी निभाइसकेका हुन्छौँ नि त्यसपछि बल्ल हामीले त्यो चाहिँ रेभिन्यू हो, रेभिन्यू हो, हामीले गरेको पैसा हो, यो हामीले काम गरेर सकेको पछिको पाएको पैसा हो भनेर रेभिन्यू भनेर रेकर्ड गर्छौँ भनेर भन्ने कन्सेप्ट हो यो। अब अर्को कन्सेप्ट म्याचिङ कन्सेप्ट। सो अब म्याचिङ कन्सेप्टले के भन्छ, द म्याचिङ कन्सेप्ट स्टेट द्याट द रेभिन्यू एन्ड द एक्सपेन्स incurred to earn revenue must belong to the same accounting period। हामीले जब खर्च गरेको र कमाएको पैसाको चाहिँ एउटै पिरियड, अब जस्तै कस्ट अफ गुड्स सोल्ड, कस्ट अफ गुड्स सोल्ड भनेको हामीले बेचेको, अब जस्तो कि हामीले पैसा सामान बेचेपछि हाम्रो के भयो, रेभिन्यू भयो, हामीले सामान बेचेपछि रेभिन्यू हुन्छ हैन, हामीले सामान बेचेपछि हामीलाई सामानको पैसा आउँछ, त्यसपछि के बल्ल के रिलिज हुन्छ भन्दा कस्ट अफ गुड्स सोल्ड भनेको चाहिँ हामीले बेचेको सामान बेचेको खर्च कति लाग्थ्यो त, अब सामानलाई हामीले 5 रुपियाँमा किनेको थियौँ 10 रुपियाँमा बेच्यौँ भने हाम्रो रेभिन्यू कति हुने भयो, 10 हुने भयो, हाम्रो एक्सपेन्स कति हुने भयो, 5 हुने भयो। भनेपछि जुन एकाउन्टिङ पिरियडमा यो सबै भयो त्यही एकाउन्टिङ पिरियडमा रेकर्ड हुन पर्छ भनेर भन्ने कन्सेप्ट हो यो म्याचिङ कन्सेप्ट, प्रिन्सिपलको कन्सेप्ट त्यो हो। अब कस्ट कन्सेप्ट रे, कस्ट कन्सेप्टले के भन्छ भन्दाखेरिमा अल द एसेट आर रेकर्डेड इन द बुक अफ अकाउन्ट एट देयर पर्चेज प्राइस विच इन्क्लुड कस्ट अफ एक्विजिसन, ट्रान्सपोर्टेसन एन्ड इन्स्टलेसन एन्ड नट अल द नट एट इच आर मार्केट प्राइस रे। कस्ट कन्सेप्टले के भन्छ भन्दाखेरिमा चाहिँ हामीले जे सामान किन्यौँ नि, अब जस्तै कि 5 रुपियाँको चकलेट म चाहिँ होइन, मलाई एकदमै मनपर्छ एउटा डेरी मिल्क होइन, अनि मलाई त्यो डेरी मिल्क चाहिँ डिएममा लेख्छु है त, डेरी मिल्कलाई डिएम लेख्छु, डेरी मिल्क चाहिँ मैले डेरी मिल्क चाहिँ यहाँ पाउँदिनँ अरे, मलाई डेरी मिल्क किन्न मलाई उतै 2-3 गाडीमा चढेर जानुपर्छ अरे। अब डेरी मिल्कको पैसा चाहिँ 50 रुपियाँ पर्छ अरे, अब गाडीको भाडा 10 रुपियाँ पर्छ भनेपछि हाम्रो कस्ट कति हुने भयो, 60 रुपियाँ हुने भयो, 60 रुपियाँ भयो नि, के अरे किनेको कति 50 रुपियाँ र हाम्रो खर्च भएको कति 10 रुपियाँ, टोटल गरेर 60 रुपियाँ हुने भयो, हाम्रो खर्च कति हुने भयो, खर्च कति भयो 60 रुपियाँ भयो। जबकि मार्केट प्राइस डेरी मिल्कको मार्केटमा कति रुपियाँमा पाइन्छ, 50 रुपियाँ मात्रै पाइन्छ नि, तर मेरो खर्च कति भयो 60 रुपियाँ भयो। भनेपछि मैले यो कस्ट जतिमा मैले खर्च गरेको छु नि हो त्यो रेकर्ड गर्नुपर्छ भन्न खोजेको यो कन्सेप्टले चाहिँ, कस्ट कन्सेप्टले चाहिँ मार्केटमा कति पर्छ होइन कि तिमीले कति खर्च गर्यो हो त्यो चाहिँ तिम्रो कस्ट हुन्छ भनेर भन्न खोजेको होइन त। अब अर्को, अब डुअल कन्सेप्ट, डुअल कन्सेप्टले के भन्छ त, डुअल एक्सपेक्ट इज द फाउन्डेसन अर बेसिक प्रिन्सिपल अफ अकाउन्टिङ, बेसिक प्रिन्सिपल हो रे अकाउन्टिङको। इट प्रोभाइड द भेरी बेसिक अफ रेकर्डिङ बिजनेस ट्रान्ज्याक्सन इन द बुक अफ अकाउन्ट। दिस कन्सेप्ट एज्युम द्याट एभ्री ट्रान्ज्याक्सन हेज अ डुअल इफेक्ट, सबै ट्रान्ज्याक्सनसँग डुअल इफेक्ट हुन्छ अरे। डुअल इफेक्ट हुन्छ भन्नाले बोथ द एक्सपेक्ट अफ द ट्रान्ज्याक्सन मस्ट बी रेकर्डेड इन द बुक अफ अकाउन्ट। थस यो इक्वेसन दिएको छ एक्स इक्वल्स टु लायबिलिटी प्लस क्यापिटल भनेपछि अब डुअल कन्सेप्ट भन्नाले के हो त, अब जस्तो कि मैले अघि नै भने आन्सर, अब जस्तो कि डेरी मिल्क किने होइन, मैले डेरी मिल्क किने, मैले डेरी मिल्कलाई 50 रुपियाँ पर्यो भनेपछि मसँग के आयो त, डेरी मिल्क आयो, डेरी मिल्क आयो, तर मेरो के गयो, पैसा गयो। भनेपछि डेरी मिल्क मसँग आयो 50 रुपियाँको, मसँग मेरो पैसा गयो 50 रुपियाँ हो। यही हो डुअल कन्सेप्ट भनेको, दुईटा चिजलाई इफेक्ट गरेर आउँछ। हामीले जब केही चिजहरू किन्छौँ र बेच्छौँ दुईटा चिजलाई एफेक्ट गरेर हुन्छ हो, त्यही नै डुअल कन्सेप्ट भन्न खोजेको। र डुअल कन्सेप्टको अनि यो मेन एकाउन्टिङको एउटा इक्वेसन छ, मेन इक्वेसन एसेट इक्वल्स टु लायबिलिटी प्लस क्यापिटल। यो सधैँ इक्वल हुनुपर्छ र यो इक्वल भयो भने बल्ल हामीले गरेको इक्वेसन, हामीले गरेको सबै प्रब्लमहरू सल्भ गरेको चिजहरू मिल्छ। सो हामीले 8वटा प्रिन्सिपल पढ्यौँ, एकचोटि रिभाइज गरौँ त 8वटा प्रिन्सिपल के छ।
एउटा चाहिँ कन्सेप्ट रे हैन, बिजनेस इन्टिटी चाहिँ सेपरेट हो भन्ने कन्सेप्ट, अर्को चाहिँ गोइङ कन्सेप्ट, बिजनेस चाहिँ सधैँभरिलाई गइरहन्छ, बिजनेस रोकिँदैन भन्ने कन्सेप्ट, अर्को चाहिँ मनी मेजर कन्सेप्ट हैन, मनीमा एक्सप्रेस हुन्छ भन्ने कन्सेप्ट। अनि त्यसपछि पिरियड, हर पिरियड अनुसार कति वर्षको पिरियडको इन्टरभलमा एकाउन्टिङ रेकर्डहरू गराएछ, मतलब फाइनेन्सियल स्टेटमेन्टहरू बनाएछ भन्ने कन्सेप्ट। अनि त्यसपछि अर्को चाहिँ रियलाइजेसन कन्सेप्ट, कहिले चाहिँ रेभिन्यू रियलाइज गर्ने भन्ने कन्सेप्ट। अर्को चाहिँ म्याचिङ प्रिन्सिपल, एक्सपेन्स र रेभिन्यू कतिखेर कसरी म्याच गर्नुपर्छ भन्ने प्रिन्सिपल। अनि त्यसपछि कस्ट कन्सेप्ट, अर्को चाहिँ हाम्रो कस्ट कसरी इन्क्लुड गर्ने, मार्केट प्राइस हो कि हाम्रो कस्ट भ्यालु रेकर्ड गर्नुपर्छ भन्ने कन्सेप्ट। र अर्को चाहिँ डुअल कन्सेप्ट, दुईटा एकाउन्टलाई इफेक्ट गर्छ भन्ने कन्सेप्ट। सो लेट्स गो टु स्कोप अफ अकाउन्टिङ। ल हाम्रो स्कोप के छ त, स्कोप अफ अकाउन्टिङ यत्रो पढ्यो अब स्कोपै नभएको चिज के पढ्ने होइन, भनेपछि स्कोप त हुनु पऱ्यो कि यसै चिजको। सो के रहेछ त स्कोप, अकाउन्टिङको स्कोप। अकाउन्टिङको स्कोप चाहिँ, स्कोपहरू चाहिँ एउटा बिजनेस इन्टिटीको लागि हामीले यत्रो पढिसक्यौँ, अब बिजनेसलाई त छ भन्ने कुरा त हामी सबैलाई थाहा छ होइन, त्यही पनि एकचोटि पढौँ त। अकाउन्टिङ इज वाइडली एप्लिकेबल इन द बिजनेस सेक्टर टुडे इन द मोडर्न वर्ल्ड, मोस्ट अफ द पिपुल आर इङ्गेज इन बिजनेस सेक्टर एन्ड अल बिजनेसम्यान फलो जेनरल एक्सेप्टेड अकाउन्टिङ प्रिन्सिपल। ग्याप, यो ग्यापलाई चाहिँ सबैले फलो गर्छन्, यो कुरा मेन इम्पोर्टेन्ट पोइन्ट हो, यो याद गरौँ है त। ग्यापलाई सबै अकाउन्टिङ प्रिन्सिपलमा यो जेनरल एक्सेप्टेड अकाउन्टिङ प्रिन्सिपल चाहिँ सबैले फलो गर्छन् भन्ने कुरा होइन। टु फाइन्ड आउट प्रफिट लस फाइनेन्सियल पोजिसन अफ द बिजनेस फर्म। अब सेकेन्ड चाहिँ गभर्मेन्ट अर्गनाइजेसन, गभर्मेन्टले नि त गर्छ नि होइन, गभर्मेन्टको नि रेकर्डहरू हुन्छ, गभर्मेन्टले नि कति खर्च गर्यो, वर्षमा बजेट त पारित भइरहेको हुन्छ, हामीले सुनिरहेको हुन्छौँ बजेट आज बजेट आउँछ अरे, अब बजेट सबैले बजेट नियोजन गर्यो अरे सरकारले कति गर्यो भनेर भन्ने सुनिरहेको हुन्छौँ। हो त्यो गर्न पनि गभर्मेन्टलाई नि चाहिन्छ एकाउन्टिङ सिस्टम होइन। अनि त्यसपछि नन गभर्मेन्ट अर्गनाइजेसन जस्तै कि एनजिओहरू, आइएनजिओहरू, अनि रेड सर्कलहरू, एसओएसहरू, यिनीहरूले पनि अकाउन्टिङ चाहिन्छ यिनीहरूलाई पनि। अब यिनीहरूको नन प्रफिट अर्गनाइजेसन हो, प्रफिट लिँदैनन्, त्यही पनि प्रफिट नभए पनि खर्च कति छ, खर्च त हुन्छ नि, खर्च के भयो र त्यो खर्चको केमा सदुपयोग भयो कि नै भन्ने कुरा चाहिँ हेरिन्छ। अनि त्यसो अर्को इन्डिभिजुअल, अब हामीलाई त हामीले डे टु डे अब बिहान रत्न पार्क जानु पऱ्यो भने 20 रुपियाँ, आजकल त 20 रुपियाँ भइसक्यो, पहिला 10 रुपियाँ थियो, अहिले 20 रुपियाँ भइसक्यो गाडी भाडा तिरेर जानु पऱ्यो हो कि नै, गाडी भाडा तिरेर जानु पऱ्यो। अनि वहाँ गएर कति खर्च हुन्छ, बिहानै हाम्रो मम्मी बुवाले या कसैले या आफैले आफ्नो लागि पैसा खर्च गरिरहेछौँ भने आफूले यति रुपियाँ मलाई चाहिन्छ है आजको दिनमा भनेर त्यसमा नि हामीले एकाउन्टिङ रुलहरू लगाइरहेको हुन्छौँ। सो भनेपछि हामीलाई बेसिक लेभलदेखि लिएर टप लेभलसम्म, बेसिक हामी एउटा सिम्पल मान्छेदेखि लिएर गभर्मेन्टदेखि लिएर अनि त्यसपछि बिजनेसहरूदेखि लिएर अनि त्यसपछि एनजिओ आइएनजी सबैलाई चाहिने कुरा भनेको एकाउन्टिङ हो। सो एकाउन्टिङ भनेको सबैलाई चाहिँदो रहेछ भन्ने कुरा हामीले आजको लेक्सनमा पढ्यौँ। र यहाँ चाहिँ के चाहिँ अब क्वेसनहरू आउन सक्छ भन्ने कुरा यहाँ सर्फेसली मैले दिएको छु, यो हेरौँ। अनि त्यसपछि नबुझेको कुरा हजुरले मेसेज गर्न सक्नुहुन्छ या कमेन्टमा लेख्न सक्नुहुन्छ। सो नेक्स्ट टाइम नेक्स्ट च्याप्टरमा भेटौँला। हस्।